हामी फाइनल्ली लोक्यामबाट हिँडेको लगभग 2 घन्टा भयो। 2 घन्टा अबको 1 घन्टा त 45 मिनट भनिराख्नु भएको सबैजनाले। हाम्रो लागि चाहिँ 1 घन्टा पुरै लाग्छ किनभने अलिक खुट्टाले शास्ति दियो मलाई। अलि अब कहिले नहिँडेको भएर होला, हिजो अलिक बेसी हिँडेर होला खुट्टाले अलिक शास्ति दिएको छ। म त्यही पनि सहज बनाउने ट्राई गरिरहेको छु। अलिकति खुट्टा सुन्निएको पनि छ अलिकति। मलाई हिँड्न अलिकति टाइम लागिरहेको छ। यस्तो राम्रो जङ्गलको बाटो छ होइन। हामी सिद्धिकेबाट आउँदाखेरि किनभने अस्ति हामी चाहिँ उता अस्ट्रेलियन क्याम्प हुँदै आएको थियौँ। अहिले अब सिद्धिकेबाट डाउन भएको छु। लो क्याम्पबाट हामी चाहिँ छुट्टिएको छौँ। आउँदाखेरि सिधै ओह्रालो छ। अब जसलाई सहज छ, खुट्टामा कुनै प्रब्लम छैन भने हिँड्न पनि इजी छ, त्यस्तो गाह्रो छैन। अलिकता हेल्थमा तलमाथि भयो भने चाहिँ अलिक समस्या चाहिँ आउँछ। एउटा के मेरो अनुभवले चाहिँ खुट्टा किन यस्तो भयो भन्दाखेरि चाहिँ तपाईँ हिँड्दै हुनुहुन्छ, मर्दी हिमाल यात्रामा हुनुहुन्छ भने चाहिँ अनि रेगुलर चाहिँ एउटा ड्युरेसन चाहिँ बनाउनु पर्दो रहेछ। तपाईँ कति घन्टा हिँड्ने, 8 घन्टा 6 घन्टा 7 घन्टा हिँड्नु पर्दो रहेछ। डेली एउटै रुटिनमा हिँड्नुहोस् तपाईँलाई सहज हुन्छ। कहिले तपाईँहरू 10 घन्टा हिँड्नुहुन्छ, कहिले 6 घन्टा हिँड्नुहुन्छ। त्यसले गर्दा के छ, हेल्थले पनि त्यो पचाउन अलिकति टाइम लाग्दो रहेछ क्या। हामीले चाहिँ हिजो चाहिँ अलिकति चाँडो घर फर्किनु पर्ने भएर उसरी त हामीले 5 दिन नै मतलब 5 नाइट नै बसेको इजी हुँदो रहेछ। हामी 1 नाइटलाई चाहिँ घटाउनुपर्छ भनेर आयौँ। त्यो गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ हामी लगभग 14 घन्टा हिँड्यौँ। किन हामी 7-8 घन्टा हिँड्दाखेरि मात्र अचानक 14 घन्टा हिँड्दाखेरि चाहिँ अलिकति समस्या आयो। त्यसमा रेस्ट भयो भने झन् अलिकति प्रब्लम फिल हुँदो रहेछ क्या। त्यही भएर चाहिँ एउटा रुटिनमा हिँड्नु होला। हिँड्दाखेरि 7 घन्टा 8 घन्टा रुटिन तपाईँले कति हिँड्ने, अब कुनै दिन 10 घन्टा कुनै दिन 12 घन्टा हिँड्दाखेरि त्यसरी नै असर पर्दै जाँदो रहेछ। र मलाई माथि माछापुच्छ्रे गाउँपालिका कि नगरपालिका गाउँपालिकाले चाहिँ एउटा फ्री डेस्क लागेको छ। किनभने त्यहाँ जाँदाखेरि चाहिँ धेरै चाहिँ आफूले लगेको ड्राई फुडहरूको प्लास्टिकहरू भयो, बिस्किटहरू जस्तै चाउचाउहरू, कोकको डिब्बाहरू फाल्ने भएर चाहिँ त्यहाँ जाँदाखेरि चेक हुन्छ तपाईँले के लानु भएको छ। आउँदाखेरि पनि त्यो रिटर्न ल्याएर आउनुपर्छ या त तपाईँले सही ठाउँ डस्टबिनमा त्यसलाई राखेको हुनुपर्छ। त्यो प्रकृतिको हामीलाई चाहिँ कुनै पनि हानि नहोस् यसरी चाहिँ फोहोर नगरौँ भन्ने अभियान पनि थियो। र उहाँले मलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो कि स्पिकरको बारेमा भनिदिनु होला नि भन्नुभएको थियो। तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ नेचरलाई फिल गर्ने भनेर आउनु भएको छ, नेचरको मजा लिने भनेर आउनु भएको छ भने तपाईँ स्पिकरहरू ठुलो साउन्डमा बजाएर जङ्गलको बाटो चाहिँ नहिँड्नु होला। अरूलाई पनि डिस्टर्ब हुन्छ। कुनै ठाउँमा सिलेक्टेड ठाउँमा जानुहोस्, त्यहाँ म्युजिक अन गर्नुहोस्, त्यहाँ मजाले लिनुहोस्। तर बाटोमा हिँड्दाखेरि चाहिँ अब यहाँ धेरै एनिमल्सहरू पनि छन् होला, चराचुरुङ्गी छ, जानवरहरू विभिन्न खाले होलान्, उनीहरूलाई पनि डिस्टर्ब हुन्छ। सबैलाई मन पर्दैन। सबैजना यो इन्भाइरोमेन्ट, यो हाम्रो नेचरको मजा लिन आउनुभएको जति पनि पर्यटकहरू हुन्छ नेचरकै मजा लिनुहोस् तपाईँहरू। तर म्युजिक नबजाउनुहोस् त भन्नुभएको थिएन उहाँले, तर बाटोमा चाहिँ नबजाइदिनुहोस् न है भन्नुभएको थियो। उहाँले मलाई भनिदिनुहोस् न भनेर त्यतिखेर मैले इन्डिङ गरेको भए म नेक्स्ट टाइम अलिक तल गएपछि भन्छु नि भनेको थिएँ। आई थिङ्क उहाँले हेर्नुभयो भने मैले भनेको छु है तपाईँको रिक्वेस्ट। अनि त्यहाँ चाहिँ 3 दिन मात्रै भयो त्यो डेस्क सुरु भयो कि भन्दा पहिला डेस्कहरू थिएन, सजेसन के गर्ने के नगर्ने भनेर। उहाँले चाहिँ अब नेपालीहरूलाई चाहिँ 100 रुपिस छ चार्ज त्यहाँनिर चाहिँ। अनि फरेनहरूलाई चाहिँ बाह्य पर्यटकहरूलाई चाहिँ 500 रुपियाँ चार्ज दिनुभएको छ। जे लानु भएको छ त्यो तपाईँले रिटर्न ल्याउनुपर्छ। एउटा चार्ज पनि यसले गर्दा कस्तो हुन्छ भने त्यो ठाउँको चाहिँ विकास पनि हुन्छ। त्यो ठाउँमा अझ हामीलाई सहज हुने वातावरण के छ अप्ठ्यारो त्यहाँ पर्यटकहरूलाई त्यसको लागि चाहिँ उहाँ सहजीकरण गरिदिनुहुन्छ। थ्याङ्क यू सो मच। माछापुच्छ्रे गाउँपालिकालाई पनि धन्यवाद भन्न चाहन्छौँ हामी। उहाँले राम्रो सुरुवात गर्नुभएको छ। मैले सुनेको थिएँ चाँडै नै एउटा क्याम्प पनि आइरहेको छ अरे, सुनिरहेको थिएँ। पुलिसहरू यानि कि हामी सुरक्षाकर्मी दाजुभाइहरूको पनि एउटा क्याम्प आइरहेको छ भनिराख्नु भएको थियो। तर मलाई चाहिँ अब लगभग 1 घन्टामा म फाइनल्ली सिद्धिकीलाई समाप्त गर्छु र म हाइवे टच गर्छु। आज नै म काठमाडौँ फर्किने भनेर चाहिँ हिँडिरहेको छु। तर हेरौँ के हुन्छ। तर मलाई हिँडेको देखेर धेरै मान्छेले भनिराख्नु भएको छ यसरी हिँड्यो भने त तपाईँ कसरी पुग्ने भनेर। तर कन्फिडेन्ट ठुलो कुरा हो, अलिअलि प्रब्लम त हुन्छ नै। त्यही भएर म चाहिँ पुगेरै देखाउँछु सबैजनालाई। अनि धेरै जस्तो मान्छेहरू यो सिद्धिकीको बाटो भन्दा पनि उता हाम्रो त्यो के भन्छ अस्ट्रेलियन क्याम्प हुँदै आउँदो रहेछ। त्यहाँबाट आउँदाखेरि चाहिँ ओर्लिँदाखेरि चाहिँ यो बाटो सिद्धिकीको बाटो ओर्लिँदो रहेछ। अनि कोही पर्यटकहरू यो बाटो पनि आइरहेछ। किन यो बाटो सेम नै हो। यो बाटो इजी, त्यो बाटो चाहिँ गाह्रो भन्ने छैन। अलिकति अप एन्ड डाउन छ, अलिक सहज छ, अलिक असहज त हुन्छ नै। तपाईँहरू पनि सहज भएर आउनु होला भन्छु। अहिले पानी परिरहेको स्पेसली देखिराख्नु भएको छ तपाईँले अलिअलि पानीको थुप्पा माथिदेखि आज त माथि क्याम्प हिँड्नुपर्छ होला। यहाँ चाहिँ पानी परिरहेको छ अलिअलि। हामी त्यो पानीको मजा पनि लिइरहेछौँ। सायद आज घाम लाग्दैन होला, माथिबाट असिना पनि परिरहेको छ अलिअलि। मैले सुनेअनुसार मर्दी हिमाल बेस क्याम्पमा चाहिँ आज जाने हाम्रो जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति गाह्रो पनि होला। किनभने त्यहाँ हिउँ परिसकेको छ, सेट भइसकेको छ भनेर सुन्यौँ खबर चाहिँ है। हामी त हिजै झरिसकेका थियौँ। हामी बादल डाँडामा रेस्ट गरेका थियौँ। र आज चाहिँ फाइनल्ली हामी रोडमा पुग्छौँ। पुग्ने बित्तिकै तपाईँसँग हामी लास्ट जोडिन्छौँ। सबैले हामी आज पोखरामा इन गर्ने भनेका छौँ। पोखरामा टाइममा पुग्यो भने हामीले अलिकति लेट पुग्यौँ भने पोखरामा इन्जोय गर्छौँ होइन। ब्याक टु काठमाडौँ, काठमाडौँबाट इन्जोय गर्छौँ। थ्याङ्क यू सो मच। जय शम्भु।
छैन यता हेर त